नमस्कार दाजुभाइ तथा दाजुभाइका राम्री राम्री च्वाक च्वाक दिदी बहिनीहरू, हावा खबरमा यहाँहरू सबैलाई स्वागत छ। आजको हाम्रो मुख्य विषय छ भ्रष्टाचार। आखिर भ्रष्टाचारको जालो कसरी फैलदो रहेछ त हाम्रो नेपालमा? हेर्नुहोस् यो भिडियो। एउटा फोटोको 40 रुपियाँ, यो त अलिक बढी भयो, अलिकति मिलाउनुहोस् न। चलेको रेट भनेकै एउटा फोटोको 50 रुपियाँ हो। ठिकै छ नि त, म हजुरलाई एउटा फोटोको 35 रुपियाँ गरिदिउँला नि। हुन्छ, 35 त होइन, 35 त बढी नै भयो। मेरो स्कुलमा 600 जना विद्यार्थी छन्। एउटा फोटोको 30 रुपियाँ गरौँ न है। हुन्छ सर, एउटा फोटोको 30 रुपियाँ, ल डन। सुन्नु सर, सबै विद्यार्थीहरूलाई भनिदिनु होला कि भोलि स्कुलमा विद्यार्थीहरूको ग्रुप फोटो खिचाउने हो, त्यसैले सबै विद्यार्थीहरूलाई भोलि 60-60 रुपियाँ लिएर आउनु भनिदिनु है। हस् प्रिन्सिपल सर। स्टुडेन्ट्स, हजुर सर, सबैजना सुन, भोलि तिमीहरू सबैको ग्रुप फोटो खिचाउने कार्यक्रम छ, त्यसैले घरबाट सबैले 100-100 रुपियाँ लिएर आउनु है। हुन्छ सर। 100 रुपियाँ खुबै, बजारमा म 50 रुपियाँमा फोटो खिचिदिन्छ, यहाँ चाहिँ 100 रुपियाँ अरे। यो सब टिचरहरू र प्रिन्सिपल सर मिलेर पैसा खाने बाटो हो क्या? पैसा खाने भलाएको जमानै छैन, सबको सब चोर छन्, चोर। मम्मी मम्मी, भोलि स्कुलमा ग्रुप फोटो खिचाउने रे, त्यसैले सरले 150 रुपियाँ लिएर आइज भन्नुभएको छ। के रे, 150 रुपियाँ? होइन, यो स्कुलले पनि कति लुट्न सकेको, हँ? कहिले के भनेर पैसा मागेको छ, कहिले के भनेर पैसा मागेको छ, छ्या नसकिने भयो। सबका सब चोर रहेछन्, चोर। पख, म अहिले तेरो बुवासँग मागिदिउँला पैसा। सुन्नुहोस् न हजुर, उहाँ बाबुको भोलि स्कुलमा फोटो खिचाउने रे, स्कुलले 200 रुपियाँ लिएर आइज भनेको छ रे फोटो खिचाउनको लागि। साथीहरू, तपाईँहरूले देखिहाल्नु भयो कसरी 30 रुपियाँको फोटो 200 रुपियाँ भयो भनेर, अनि यस्तो पाराले कसरी हुन्छ त प्रगति? साथीहरू, भिडियो मन पर्यो भने गर्दा गर्दै यो भिडियोलाई लाइक गरिदिनु होला, अनि आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर पनि गरिदिनु होला। यदि तपाईँ फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने नेपाली टपिक टम युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है, प्लिज।